Good afternoon, everyone. Today we are presenting about e-governance in Norway. Let me introduce my team members, Susant, Bhupesh, and myself, Vishal Kesi. एन्ड अब हामीले इ गभर्नेन्स इन नर्वे चाहिँ हामीले चाहिँ इ गभर्नेन्स इन नर्वे चाहिँ तिनवटा क्याटेगोरिजमा के अरे सेक्टरमा चाहिँ डिभाइड भएको रहेछ। अब इ गभर्नेन्स इन्फ्रास्ट्रक्चर, इ गभर्नेन्स सर्भिसेस फर सिटिजन, पब्लिक पार्टिसिपेसन इन इ गभर्नेन्स सर्भिस भनेर चाहिँ तिनवटा सेक्टरमा चाहिँ डिभाइड भएको रहेछ। अनि फर्दर चाहिँ यो इ गभर्नेन्स इन्फ्रास्ट्रक्चर भन्ने फर्दर चाहिँ 7वटा क्याटेगोरिजमा चाहिँ सब डिभाइड भएको रहेछ। अनि त्यहाँ केमा भएको रहेछ भन्दाखेरि पोर्टल्स अर गेटवेज, नेटवर्क्स, डाटा एक्सचेन्ज, इआइडी, नलेज म्यानेजमेन्ट, बेस रेजिस्टर्स, इ पेमेन्ट भनेर चाहिँ 7वटा क्याटेगोरिजमा चाहिँ फर्दर डिभाइड भएको रहेछ। अनि त्यसपछि चाहिँ नेक्स्ट स्लाइड। अनि पोर्टल्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पोर्टल्स भनेको चाहिँ अब वेबसाइट जस्तै एप्लिकेसन जस्तै गभर्मेन्टले चाहिँ सर्भिस दिने सिटिजन्सको लागि भनेर चाहिँ एउटा पोर्टल्स भनेर चाहिँ बनाइदिएको रहेछ, जसमा चाहिँ अब फर्म्सहरू हुनसक्छ, जे पनि फर्म्सहरू हुनसक्छ जसमा चाहिँ सिटिजन्सहरूले चाहिँ सबमिट गरेर चाहिँ गभर्मेन्टल सर्भिसहरू चाहिँ लिन सक्छन्। अब त्यस्तै गरेर चाहिँ नोर्ज.एनओ भनेर चाहिँ एउटा पोर्टल छ, जुन चाहिँ अब सिटिजनसिपहरूले चाहिँ पब्लिक एथोरिटिजबाट एउटा गाइड जस्तै गेटवे जस्तै सर्भिस लिनको लागि चाहिँ गाइड अथवा गेटवे जस्तै रहेछ। अनि त्यसपछि त्यसमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भेरियस टपिक मेन्युहरू, सर्च फङ्सनहरू हुँदो रहेछ। त्यसबाट चाहिँ युजर्सहरूले चाहिँ डिफ्रेन्ट डिजिटल सर्भिसेसहरू चाहिँ पाउन सक्दो रहेछ। अनि त्यसपछि यसमा चाहिँ डिजिटल मेल बक्स पनि फेसिलिटी हुँदो रहेछ, जसमा चाहिँ अब पब्लिक सेक्टरहरूले चाहिँ सिटिजनहरूलाई चाहिँ डिजिटल मेल बक्स थ्रु चाहिँ मेलहरू गर्न, त्यो रेकर्ड गर्न चाहिँ सक्दो रहेछ। अनि यसमा चाहिँ दुई टाइपको सर्भिसमा चाहिँ डिभाइड भएको रहेछ। अब यसमा चाहिँ सर्भिसेस अफ एट लाइफ सिचुएसन र डिजिटल सर्भिसेस फर द सिटिजन्स भनेर चाहिँ दुईवटा सर्भिसेस दिँदो रहेछ। अब यस अन्तर्गत नि एट लाइफ सिचुएसनमा चाहिँ अब जस्तै अब एट लाइफ सिचुएसनमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ अब कुनै बसाइसराई भएको छ, अब कसैको डिभोर्स भएको छ, अब कसैको डेथ भएको छ, कसैले अब किड्सहरू बर्थ दिइरहेको छ, अनि कसैले म्यारिड भइरहेको छ, अनि कोही नर्वेमा चाहिँ नयाँ छ भने चाहिँ अब त्यसको लागि चाहिँ सर्भिसहरू दिने गर्दो रहेछ। अनि डिजिटल सर्भिसेसमा चाहिँ के दिँदो रहेछ भन्दाखेरि चाहिँ अब डिजिटल मेलबक्सहरू सेलेक्ट गर्नेदेखि लिएर डिजिटल कम्युनिकेसनहरू, अनि रिजर्भेसन गर्नु पऱ्यो भने चाहिँ, अनि कन्ट्याक्ट इन्फर्मेसन कसैको चाहियो भने चाहिँ, कुनै पब्लिक अथोरिटिजहरूको कन्ट्याक्ट इन्फर्मेसन चाहियो भने चाहिँ त्यस्तो डिजिटल सर्भिसेस चाहिँ दिँदो रहेछ यो नर्स.एनओमा। अनि त्यस्तै गरेर चाहिँ अल्टिन भन्नेमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब बिजनेस त्यो गभर्मेन्टमा चाहिँ इन्फर्मेसन फ्लो गर्नको लागि चाहिँ अब डिफ्रेन्ट फर्म्सहरू, वर्क प्रोसेसहरू, अनि त्यसपछि विथ टुगेदर विथ अ रिपोर्टिङ सोल्युसनसँग चाहिँ फेसिलिटीहरू चाहिँ दिने रहेछ। अनि यसमा चाहिँ के गर्दो रहेछ भन्दै सिटिजन्सहरूले चाहिँ आफ्नो पर्सनल इन्कम ट्याक्सहरू चाहिँ फाइल गर्न पनि मिल्दो रहेछ। अनि त्यसपछि कसैले अब नयाँ बिजनेसहरू स्टार्टअप गर्नको लागिरहेको छ भने, अब कसैलाई लिगल प्रोसिडियरहरू केही थाहा पाउनु छ, अब त्यसको बारेमा इन्फर्मेसनहरू रिक्वायरमेन्ट केही थाहा पाउनु छ भने चाहिँ अल्टिनको पोर्टलको थ्रुबाट चाहिँ जान सक्दो रहेछ। अनि त्यसपछि नेक्स्ट स्लाइड। अनि त्यसपछि अर्को भनेको चाहिँ जियो नोर्ज पोर्टल हो। जियो नोर्ज पोर्टल चाहिँ अब नर्वेको चाहिँ डेली युजमा चाहिँ एकदम म्याक्सिमम् युज हुने पोर्टल हो। यसमा चाहिँ लार्जेस्ट ओपन, अनि त्यसपछि स्ट्यान्डर्ड बेस्ड चाहिँ इ गभर्मेन्ट कम्पोनेन्ट छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जिआइएस डाटा चाहिँ अब पब्लिक बडिजहरूलाई चाहिँ प्रोभाइड गर्ने गर्छ। अनि यसमा यो चाहिँ सेन्ट्रल सिस्टममा बेस्ड भएको छ, त्यस कारणले चाहिँ अब सिटिजन्सहरूले चाहिँ एक्सेस गर्नको लागि चाहिँ युजर नेम र पासवर्ड एथोन्टिकेसन मेकानिजम चाहिँ युज गरिरहेको छ। अनि त्यसपछि जब एक्सेस भइसकेपछि सिस्टममा एक्सेस भएपछि चाहिँ सिटिजनहरूले चाहिँ अब आफूलाई चाहिएको अब डाटाहरू जस्तै इलिभेसन डाटा, एडमिनिस्ट्रेसन बााउन्ड्रिजहरू, ट्रान्सफर्मेसन फर्मुलाहरूदेखि लिएर सबै ग्राफिकल डाटाहरू, जियोग्राफिकल डाटाहरू जुन जुन चाहिन्छ त्यो चाहिँ डिजिटल फर्ममा चाहिँ आफै डाउनलोड गर्न मिल्ने, सबै हेर्न मिल्ने, सबै गर्न मिल्दो रहेछ। अनि स्ट्यान्डर्डाइजेसन पोर्टलमा चाहिँ अब स्ट्यान्डर्डाइजेसन पोर्टलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब युजरलाई चाहिँ अब कुन पब्लिक सेक्टरमा चाहिँ कुन चाहिँ म्यान्डेटरी हो, कुन चाहिँ रिकमेन्डेसन हो भनेर चाहिँ इन्फर्मेसन चाहिँ दिने काम गर्छ यसमा चाहिँ स्ट्यान्डर्डाइजेसन पोर्टलमा चाहिँ। अनि यसको चाहिँ मेन गोल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट पब्लिक एथोरिटिजको बिचमा चाहिँ कोअर्डिनेसन राम्रो होस्, अनि त्यसपछि ट्रान्सपेरेन्सी र इफिसियन्सी क्रिएट होस् भनेर चाहिँ एउटा यसको चाहिँ स्ट्यान्डर्डाइजेसन पोर्टलको चाहिँ मेन गोल रहेको छ। अब
फर्दर प्रेजेन्टेसनको लागि चाहिँ आई विल ह्यान्ड इट ओभर टु सुशान्त। थ्याङ्क यू विशाल। अब नर्वेको गभर्नेन्सको सेकेन्ड इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि चाहिँ नेटवर्क रहेको छ। नर्वे चाहिँ टेस्टाको एउटा पार्ट रहेछ, टेस्टा प्रोजेक्टको। टेस्टा भनेको चाहिँ ट्रान्स युरोपियन सर्भिसेस फर टेलिमेटिक्स बिट्विन एडमिनिस्ट्रेसन्स हो। अनि यो टेस्टा प्रोजेक्टले चाहिँ के गर्छ भन्दाखेरि यो जति पनि देशहरू छन् यो प्रोजेक्टमा आबद्ध छन्, त्यसमा भएका गभर्मेन्ट बडिजहरू र पब्लिक एडमिनिस्ट्रेसनहरूको बिचमा जुन कम्युनिकेसन छ, कम्युनिकेसन नेटवर्कको फेसिलिटी चाहिँ एकदम ग्यारेन्टिड होस्, सेक्योर होस् र फास्ट होस् भन्ने ग्यारेन्टी गर्दो रहेछ। अनि नर्वे बिङ अ पार्ट अफ टेस्टा, त्यहाँको जुन नेटवर्क छ विभिन्न पब्लिक एडमिनिस्ट्रेसनको बिचमा इन्टरनेट कनेक्सनदेखि अरू नेटवर्कहरूको जुन छ त्यो चाहिँ एकदम सेक्योर छ, एकदम फास्ट छ, रिलायबल छ र ग्यारेन्टिड पनि छ। त्यस्तै गरी थर्ड इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि चाहिँ डेटा एक्सचेन्ज। रिसेन्टली नर्वेजियन गभर्मेन्टले चाहिँ हेल्थ एनालाइसिस रिलेटेड एउटा प्रोजेक्ट सुरु गरेको रहेछ। यसले चाहिँ के गर्छ भन्दाखेरि नर्वेजियन गभर्मेन्टले चाहिँ त्यो नर्वेजियन पिपुलहरूको त्यो हेल्थ डेटाहरू, बिग डेटाहरूलाई एनालाइसिस गरेर डिफ्रेन्ट इन्साइटहरू डिस्कभर गरेर लाइक अब करेन्ट प्लान्सहरूदेखि फ्युचर प्लान्सहरू बनाउनको लागि उनीहरूले त्यो डेटाहरू युज गर्दै आएको रहेछन्। अनि फोर्थमा कुरा गर्नुपर्दा इआइडी यानि कि इलेक्ट्रोनिक आइडेन्टिफिकेसन्स। नर्वेमा वान अफ द मोस्ट पपुलर इआइडी भन्नाले बिन आइडीलाई चिनिन्छ। अनि यसले चाहिँ सिटिजन्सलाई कुनै पनि पब्लिक सर्भिसेसहरूलाई एक्सेस गर्नुपर्दाखेरि चाहिँ एउटा हाई लेभल अफ सेक्युरिटीको इन्भाइरोमेन्ट बनाउँछ। अनि यसलाई मोर देन 2.6 मिलियन नर्वेजियन्सले हाल युज गर्दै आएका छन्। अनि सेकेन्ड इआइडीको कुरा गर्नुपर्दा बाइपास, कम्फर्ट अर ब्याङ्क आइडी भनिन्छ। अनि यसलाई चाहिँ कुनै पनि सिटिजन्सहरूले एउटा सर्भिसहरू एक्सेस गर्नको लागि म्याक्सिमम लेभल अफ सेक्युरिटीको साथ एक्सेस गर्न सक्छन् यो आइडीको मार्फत। अनि यसलाई चाहिँ सिटिजन्सहरूले कुनै पनि अनलाइन ब्याङ्किङ ट्रान्ज्याक्सन गर्नु पर्यो, फन्ड ट्रान्सफरहरू गर्नु पर्यो भने युज गर्दो रहेछ। अनि नेक्स्ट भनेको आइडी गेटवे। आइडी गेटवे भन्नाले आइडी त यो होइन, यो एउटा प्लेटफर्म हो जसले विभिन्न किसिमको इआइडीहरू, जस्तै अहिले हामीले डिस्कस गरेको मिन आइडी अनि ब्याङ्क आइडीहरू एउटै प्लेटफर्ममा एभाइलेबल गरिदिने काम गर्छ। अनि विभिन्न किसिमको इआइडीहरू एउटै प्लेटफर्ममा अभाइलेबल भएकाले हुनाले यसले अझ एडभान्स सर्भिसेसहरू पनि अफर गर्न सक्छ। अनि फोर्थ भनेको नोभिड। नोभिड भनेको नि यो आइडी होइन, यो एउटा प्रोजेक्ट हो, नोर्डिक बाल्टिक इआइडी प्रोजेक्ट। अनि नोर्डिक बाल्टिक रिजन्समा चाहिँ डेनमार्क, इस्टोनिया, फिनल्यान्ड, आइसल्यान्ड, लटभिया, लिथुएनिया, नर्वे र स्विडेन जस्ता देशहरू छन्। अनि कुनै पनि नर्वेजियन्सहरू यी नर्डिक बाल्टिक रिजन्सको कन्ट्रीहरूमा छन् र उनीहरूले त्यहाँ कुनै बिजनेस गर्न चाहे, कुनै अनलाइन ट्रान्ज्याक्सनहरू गर्न चाहे, अब अन्य कुनै कार्यहरू गर्न चाहे भने आफ्नो नेसनल आइडी चाहिँ उनीहरूले त्यहाँ नोभिड आइडी प्रोजेक्ट थ्रु सजिलै युज गर्न सक्छन्। अनि फिफ्थ इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि नलेज म्यानेजमेन्ट अन्तर्गत फर्स्ट छ नेसनल डेटा क्याटलग। नेसनल डेटा क्याटलगले नर्वेमा भएको डेटा सेटहरूलाई चाहिँ रजिस्टर गर्छ र पब्लिक एजेन्सिजहरूलाई चाहिएको खण्डमा अभाइलेबल गरिदिने काम पनि गर्छ। यसले डेटा सेट मात्र नभएर एपिआइजहरू दिने, अनि त्यसपछि त्यो डेटा सेट रिलेटेड कन्सेप्ट्स र इन्फर्मेसन मोडल्सहरू पनि उनीहरूलाई दिने काम गर्छ। अनि सेकेन्ड भनेको नेसनल आर्काइभल सर्भिसेस। यसले चाहिँ कुनै पनि नर्वेमा एउटा इन्फर्मेसन, डेटा अथवा इभेन्टहरू एज अ हिस्ट्री आर्काइभ गर्नु पऱ्यो भने यो आधारमा चाहिँ हुनुपर्छ, यो स्पेसिफिकेसनमा, यो स्ट्यान्डर्डमा हुनुपर्छ है भनेर एउटा आधार दिने काम नेसनल आर्काइभल सर्भिसेसले गर्छ। अनि थर्ड भनेको नर्वे डिजिटल प्रोग्राम। नर्वे डिजिटल प्रोग्रामले चाहिँ देशभरि जिएस डेटाको स्थापना र प्रवर्धनमा मुख्य भूमिका खेलेको छ। अनि यसले चाहिँ देशभरिको जिएस डेटाको क्वालिटी चाहिँ गुणस्तरीय होस् है भन्ने इन्स्योर पनि गर्छ। बेस्ट रजिस्टर्सको कुरा गरौँ। बेस्ट रजिस्टर्समा फर्स्ट भनेको कोस्टा भयो। कोस्टाले चाहिँ नर्वेजियन्स लोकल म्युनिसिपालिटिज र गभर्मेन्टहरूको चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू दिने काम गर्छ। अनि यसको अर्को उद्देश्य भनेको एउटा रिपोर्ट गर्दाखेरि एउटा इफिसियन्ट र फास्ट होस् है भन्ने पनि यसले एउटा आधार बनाएको छ। अनि कुनै पनि लोकल गभर्मेन्ट अथवा लोकल म्युनिसिपालिटिजले स्टेट गभर्मेन्टलाई रिपोर्ट गर्ने खण्डमा उनीहरूले कोस्टा युज गर्न सक्छन्। उनीहरूले सजिलै रिपोर्टहरू अनलाइन बुझाउन सक्छन्। अनि स्टेट गभर्मेन्टले सजिलै अनलाइन त्यो रिपोर्टहरू पाउन सक्छ। अनि सेकेन्ड भनेको नेसनल रजिस्टर हो। नेसनल रजिस्टरले चाहिँ नर्वेजियन्स पिपुलहरूको ट्याक्स रिलेटेड, इलेक्सन रिलेटेड र अरू डेमोग्राफिक्स रिलेटेड डेटाहरू कलेक्ट गर्छ।
त्यो कलेक्ट भएको डेटाहरूलाई उनीहरूले नेसनली रजिस्टर पनि गर्छ। अनि लास्टली त्यो कलेक्ट भएको रजिस्टर भएको डेटाहरूलाई विभिन्न एजेन्सिजहरू विभिन्न पब्लिक एडमिनिस्ट्रेसनहरूलाई चाहिएको खण्डमा अभाइलेबल गरिदिने काम पनि नेसनल रजिस्टरले गर्छ। र यी त भए नर्वेको यहाँ इ गभर्नेन्स रिलेटेड इन्फ्रास्ट्रक्चरको कुराहरू। अब हामी कुरा गरौँ इ गभर्नेन्स रिलेटेड सर्भिसेस फर द सिटिजन्स इन नर्वे। यसको फर्स्ट कुरा गर्नुपर्दा ट्राभल। अब कुनै पनि नर्वेजियन्सहरूलाई बाहिर देशमा ट्राभल गर्नु पर्यो अथवा बाहिरको मान्छेलाई नर्वेमा ट्राभल गर्नु पर्यो भने उनीहरूलाई फर्स्टमा चाहिने पासपोर्ट र भिजा भयो। अब नर्वेजियन्सहरू बाहिर ट्राभल गर्नु पर्यो भने उनीहरूलाई फर्स्ट चाहिने भयो पासपोर्टको लागि नर्वेजियन्सहरूले चाहिँ पोलिटेट भन्ने वेबसाइटमा गएर नर्वेजियन गभर्मेन्टले चलाएको पोलिटेट भन्ने वेबसाइटमा गएर आफ्नो त्यो पासपोर्ट रिलेटेड सम्पूर्ण इन्फर्मेसनहरू त्यहाँ प्राप्त गर्न सक्दो रहेछ। अनि त्यसपछि त्यो पासपोर्टको लागि चाहिने सम्पूर्ण एप्लिकेसन्सहरू फर्महरू पनि त्यही गएर भर्न सक्दो रहेछ। अनि पासपोर्ट भइसकेपछि अब भिजाको लागि पनि उनीहरूले त्यही पोलिटेटको वेबसाइटमा गएर अप्लाई गर्न सक्दो रहेछ र रेजिडेन्स पर्मिट पनि त्यहीँ गएर लिन सक्दो रहेछ। अब यदि कोही यङ नर्वेजियन्स अथवा बाहिरबाट माइग्रेट भएर त्यहाँ गएको कुनै इमिग्रेन्ट्सहरूलाई नर्वेजियन सिटिजनसिप चाहियो भने पनि आफ्नो सम्पूर्ण डकुमेन्ट्सहरू पुऱ्याएको खण्डमा नर्वेजियन सिटिजनसिप पनि यो पोलिटेटको वेबसाइटबाट अप्लाई गर्न सकिँदो रहेछ। अब ट्राभलमा सेकेन्ड भनेको नर्वेजियन मोबिलिटी प्लानर छ, यानि कि इन्टुर। अब यो नर्वेजियन मोबिलिटी प्लानरले चाहिँ नर्वेको नेसन वाइड पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ रजिस्टर गर्न अपरेट गर्ने काम गर्छ। अनि त्यो रजिस्टर भएको पब्लिक ट्रान्सपोर्टेसनहरूको लागि उनीहरूलाई रुटहरू प्लान गरिदिने काम पनि यो नर्वेजियन मोबिलिटी प्लानरले गरेको छ। अनि कुनै ट्राभलर्सहरूलाई नर्वेमा ट्राभल गर्नु पर्यो भने यो इन्टरको वेबसाइटमा गएर आफ्नो ट्राभल प्लानहरू सजिलै सेड्युल गर्न सक्दो रहेछ। अनि सेकेन्डमा भनेको इम्प्लोइमेन्टमा नर्वेजियन गभर्मेन्टले चाहिँ न्याप भन्ने वेबसाइट सञ्चालनमा ल्याएको रहेछ। अनि यो वेबसाइटमा चाहिँ त्यो नर्वेजियन्सहरू अथवा कुनै बाहिरबाट माइग्रेट भएर गएको इमिग्रेन्ट्सहरूले चाहिँ त्यहाँ गएर कामहरू खोज्न सक्दो रहेछ। अनि आफूलाई मन परेको काम पाएमा त्यहाँ गएर अप्लाई पनि गर्न सक्दो रहेछ। अब कुनै पनि बिजनेसहरू कुनै पनि कम्पनीहरूलाई मान्छेहरू चाहिएको खण्डमा उनीहरूले भ्याकेन्सीहरू पोस्ट पनि गर्न सक्दो रहेछ। अब कुनै पनि नर्वेजियन्सहरू एकदम बेरोजगार छ अथवा होमलेस छ भने त्यहाँ गएर आफूलाई रजिस्टर गरेर त्यहाँबाट नर्वेजियन्स गभर्मेन्टले दिएको सुविधाहरूको उपभोग पनि गर्न सक्दो रहेछ। थर्डमा कुरा गर्नुपर्दाखेरि भेहिकल्सलाई चाहिँ नर्वेजियन्स पब्लिक रोड एडमिनिस्ट्रेसनले हेर्दै आएको रहेछ। कुनै पनि मान्छेलाई त्यहाँ नर्वेको ड्राइभिङ लाइसेन्स चाहियो भने यो एनपिआरएको वेबसाइट vegvision.no मा गएर सजिलै गर्न सक्दो रहेछ। अनि कुनै पनि नयाँ भेहिकल्सहरूलाई रजिस्टर गर्नु पर्यो, बाहिर देशबाट इम्पोर्ट गरेको भेहिकल्सलाई रजिस्टर गर्नु पर्यो भने यसको वेबसाइटमा गएर गर्न सकिँदो रहेछ। अनि कुनै पनि आफ्नो भेहिकल्सहरूलाई बेच्नु पर्यो अथवा नामसारी गर्नु पर्यो भने पनि यसमा गएर यो वेबसाइटमा गएर सजिलै गर्न सकिँदो रहेछ। फोर्थमा कुरा गरौँ रेजिडेन्स फर्मेलिटिजको कन्टेक्स्टमा अब कुनै पनि व्यक्ति माइग्रेसन भएर एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो, आफ्नो एड्रेस चेन्ज गर्नु पर्यो भने नर्वेजियन ट्याक्स एडमिनिस्ट्रेसन अथवा नर्वेजियन पब्लिसन रजिस्टरको वेबसाइटमा गएर सजिलै गर्न सकिँदो रहेछ। अनि कुनै पनि व्यक्तिलाई हाउसिङ अलाउन्स चाहियो, हाउसिङ लोन चाहियो भने नर्वेजियन स्टेट हाउसिङ ब्याङ्कको वेबसाइट husbanken.no मा गएर गर्न सकिँदो रहेछ। अनि अब सर्टिफिकेट भन्नाले कुनै पनि बर्थ सर्टिफिकेट बनाउनु पर्यो, कुनै पनि डेथ सर्टिफिकेट बनाउनु पर्यो, म्यारिज सर्टिफिकेट बनाउनु पर्यो भने नेसनल रजिस्टरको वेबसाइट norec.no मा गएर गर्न सकिँदो रहेछ। अब कुनै पनि व्यक्तिको क्रिमिनल रेकर्ड चेक गर्नु पर्यो भने नेसनल पुलिस डिरेक्टरेटको वेबसाइट polity.no मा गएर गर्न सकिँदो रहेछ। अनि कुनै पनि व्यक्तिलाई आफूलाई डिजिटल मेलबक्सको सर्भिस चाहियो भने एजेन्सी फर पब्लिक म्यानेजमेन्ट एन्ड इकोपको वेबसाइट norge.no मा गएर सजिलै गर्न सकिँदो रहेछ। अनि वेस्ट म्यानेजमेन्टको कुरा गर्नु पर्यो भने एजेन्सी फर पब्लिक म्यानेजमेन्टको वेबसाइट dv.no मा गएर गर्न सकिँदो रहेछ। अब एजुकेसन एन्ड युथकोमा फर्स्टमा कुनै पनि नर्वेजियन्सहरू हाई स्कुल एडमिसन हुनु पर्यो अथवा युनिभर्सिटी इनरोल हुनु पर्यो भने युनिभर्सिटी एन्ड कलेज एडमिसन सर्भिसको वेबसाइटमा गएर सम्पूर्ण इन्फर्मेसनहरू त्यहाँबाट लिन सकिँदो रहेछ। अनि इन्फर्मेसन लिनुको साथसाथै त्यहाँबाट हाई स्कुलहरू विभिन्न युनिभर्सिटिजहरूको पनि इन्फर्मेसन लिन सकिँदो रहेछ। अनि सेकेन्डली त्यहाँ गएर एडमिसनहरूको लागि अगाडि प्रोसेस पनि अगाडि बढाउन सकिँदो रहेछ। अब स्टुडेन्ट लोन चाहियो, स्टुडेन्ट एड चाहियो, स्कलरसिपहरू चाहियो भने मिनिस्ट्री अफ एजुकेसनको एन्ड रिसर्चको वेबसाइट lancaster.no मा गएर सम्पूर्ण इन्फर्मेसनहरू हेर्न सकिँदो रहेछ। स्कलरसिपहरू पनि त्यहाँ लिस्ट भएको हुँदो रहेछ। अनि त्यो स्कलरसिपहरूमा अप्लाई पनि सजिलै गर्न सकिँदो रहेछ।
अब पब्लिक लाइब्रेरिजको बारेमा इन्फर्मेसनहरू चाहियो भने नर्वेजियन हायर एजुकेसन एन्ड रिसर्च सेक्टरको वेबसाइटमा गएर गर्न सकिँदो रहेछ। नर्वेमा चाहिँ एउटा ओरिया सर्च इन्जिन भन्ने रहेछ। यो चाहिँ एजुकेसनल मेटेरियल्स रिलेटेड सर्च इन्जिन रहेछ। अब कुनै पनि जर्नल्सहरू रिसर्च पेपरहरू सर्च गर्नु पऱ्यो भने अथवा पब्लिक लाइब्रेरिजहरू नै सर्च गर्नु पऱ्यो भने नि ओरिया सर्च इन्जिनमा गएर गर्न सकिँदो रहेछ। अब 6मा कुरा गर्नुपर्दा हेल्थ। अब कुनै पनि पेसेन्टको समरी केयर रेकर्ड चाहियो भने नर्वेजियन डिरेक्टरेट अफ ई हेल्थको वेबसाइट ehealth.no मा गएर गर्न सकियो। अनि कुनै पनि पेसेन्टको प्रेसक्रिप्सनहरू पेसेन्ट जोर्नल्सहरू चाहियो भने नर्वेजियन डिरेक्टरेट अफ ई हेल्थको अर्को वेबसाइट healthnotes.no मा गएर गर्न सकिँदो रहेछ। अनि कुनै पनि मेडिकल अपोइन्टमेन्ट अनलाइन बुक गर्नु पऱ्यो भने नर्वेजियन डिरेक्टरेट अफ ई हेल्थ एन्ड म्युनिसिपालिटिजको वेबसाइट ks.no मा गएर गर्न सकिँदो रहेछ। यी त भए इगभर्नेन्स रिलेटेड सर्भिसेस टु सिटिजन्स इन नर्वे। अब यी सर्भिसेस मात्र दिएर त भएन, पब्लिकको पार्टिसिपेसन पनि यो इगभर्नेन्स रिलेटेड सर्भिसेसमा के कस्तो छ भनेर हामीले हेरेका थियौँ। फर्स्टमा कुरा गर्नुपर्दाखेरि इन्टरेक्टिङ विथ पब्लिक अथोरिटिज। अब इन्टरेक्टिङ विथ पब्लिक अथोरिटिजको कुरा गर्नुपर्दा 87% नर्वेजियन्सहरूले चाहिँ गभर्मेन्ट साइट वेबसाइट्सहरू एप्लिकेसन्सहरू चाहिँ राम्रोसँग इन्टरेक्ट गरेको पाइयो, जबकि युरोपको एभरेज हेर्ने हो भने नि जम्मा 55% छ। अब यसको डेभलपमेन्ट हेऱ्यो भने 2019मा चाहिँ अराउन्ड लेस देन 75% नर्वेजियन्सहरूले चाहिँ यस्तो वेबसाइटहरूमा एप्लिकेसन्सहरूमा इन्टरेक्ट गरिरहेको रहेछन्। 2019को डेटा हेऱ्यो भने अराउन्ड एभरेज चाहिँ 87% छ। अब एकदम राम्रो डेभलपमेन्ट भएको रहेछ यो केसमा। अनि सेकेन्डमा कुरा गर्नुपर्दा अब्टेनिङ इन्फर्मेसन फ्रम पब्लिक अथोरिटिज। नर्वेमा चाहिँ 80% नर्वेजियन्सहरूले चाहिँ अब कुनै पनि इन्फर्मेसन चाहियो भने मजाले त्यो गभर्मेन्ट साइट्सहरूबाट गभर्मेन्ट एप्लिकेसन्सहरूबाट मजाले पाउँदो रहेछ, जबकि युरोपको एभरेज हेऱ्यो भने नि 44% छ। अब यसको इभोल्युसन हेऱ्यो भने 2019को डेटा हेर्दाखेरि अराउन्ड 70%को रेन्ज छ भने नर्वेमा यसको रेट 2019मा बढ्दै 80% भएको रहेछ। यो डेभलपमेन्ट नि राम्रो भएको रहेछ इन्फर्मेसनको सेक्टरमा। अब थर्डमा कुरा गर्नुपर्दा डाउनलोडिङ अफिसियल फर्म्स। अब यसको कुरा गर्नुपर्दा 65% नर्वेजियन्सहरूले चाहिँ कुनै पनि फर्महरू चाहियो भने अनलाइन साइट्सहरूबाट एप्लिकेसन्सहरूबाट डाउनलोड गर्दो रहेछ, जबकि युरोपको एभरेज हेऱ्यो भने जम्मा 33% छ, अलमोस्ट हाफ नै छ। अब यसको डेभलपमेन्ट हेऱ्यो भने अराउन्ड 50% रहेछ 2009मा। 2019को डेटा हेऱ्यो भने नर्वेमा अराउन्ड 65% छ। अब यसको डेभलपमेन्ट एकदम राम्रो भएको रहेछ। फोर्थमा कुरा गर्नुपर्दा अफिसियल फर्म सबमिसन। अब 68% नर्वेजियन्सहरूले चाहिँ फर्महरू सबमिट गर्नु पऱ्यो भने अप्लाई गर्नु पऱ्यो भने त्यो अनलाइन इन्टरनेटको माध्यमबाट त्यो गभर्मेन्ट साइट्सहरूबाट एप्लिकेसनहरूबाट भर्दो रहेछ, पठाउँदो रहेछ। तर युरोपको एभरेज हेर्ने हो भने 38% छ। यसको डेभलपमेन्ट पनि राम्रै भएको देखियो नर्वेमा। 2019को डेटा हेऱ्यो भने लेस देन 50% छ भने 2019मा अराउन्ड 68% छ। यो केस पनि राम्रो देखियो। अब समग्रमा भन्नुपर्दाखेरि नर्वेमा ई गभर्नेन्स रिलेटेड इन्फ्रास्ट्रक्चर पनि एकदम बलियो देखियो। अनि तपाईँको ई गभर्नेन्स सिटिजन्सलाई दिएको सर्भिसेसहरू पनि विस्तृत रूपमा विभिन्न सेक्टरहरूबाट एकदम राम्रोसित दिएको देखियो, र नदिएको सेक्टरहरूलाई नि फेरि अनलाइनहरू लाँदै लग्दै गएको पनि पाइयो, र दिएका सर्भिसेसहरूमा पब्लिकको पार्टिसिपेसन पनि एकदम उत्साहजनक देखियो। सो द्याट्स इट, थ्याङ्क यू। थ्याङ्क यू भाइ, थ्याङ्क यू, धेरै राम्रो। ल तिम्रो त्यो फर्स्ट उसमा जाऊ त, कभर स्लाइडमा जाऊ भाइ सुशान्त। रेकर्डिङ स्टप गरिदियो मेरो नै, राम्रै मिहिनेत गरेछु, मलाई साह्रै खुसी लाग्यो। यो हो नि तरिका। त्यो अस्ति चाहिँ अब 2-3 वटा ग्रुपलाई